First of all, today I'm going to discuss what we call as trivial physics. Alternating current को बारे में चीज़ डिस्कस कर रहे थे एक बार एक आती हो। तो alternating current को बारे में चीज़ डिस्कस करने के लिए मैं चाहे हम लोग सब इसमें से विभिन्न कुछ हो चाहे इसमें से study कर रहे थे। ठीक हुआ है जो कि ये रेगुलर से तो इसके बारे में हम लोग टूट टूट में चाहे इसमें study करने का सो। तो study करने के लिए मैं हमें इसमें से जो ना आज एकदम मोस्ट इम्पोर्टेन्ट खालको एउटा चाहिँ हामी जुन एमसिक्यूहरू छ त्यसको बारेमा चाहिँ एमसिक्यू र मल्टिपल त्यसको कुनै एउटा भागको बारेमा डिस्कस गर्न गइसकेछौँ। एउटा क्वेसन दिएको छ कि क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि वाइ वाइ 220 भोल्टेज एसी इज के हुन्छ मोर डेन्जरस हुन्छ डेन्जरस हुन्छ देन 220 डिसी भन्दा 220 किन 220 भोल्ट एसी 220 डिसी भन्दा चाहिँ एकदमै के हुन्छ डेन्जरस हुने चाहिँ यसको यसको कुनै गिभ रिजन दिनु पर्ने हुन्छ। गिभ रिजन दिने क्रममा चाहिँ यस्तो हामी जुन हामी गिभ रिजन दिने गर्छौँ गिभ रिजन दिने क्रममा चाहिँ जुन हामीले के भन्छ 220 भोल्टेज रहेको छ जुन भोल्ट यो डिसी रहेको छ यो डिसी डिसी रहेको छ र यो यसलाई हामी के भन्छ यसलाई डिसी भनेको छ र 220 भोल्टेज नै के यो चाहिँ के भन्छ यो पनि एसी रहेको छ यसको चाहिँ के भन्छ मिन्स भ्यालु चाहिँ के रहेको छ कति रहेको छ मिन्स भ्यालु 220 रहेको छ र यसरी हामी अब पिक भ्यालुको यसको फर्मुला रहेको छ पिक भ्यालु अपन के भन्छ अन्डर रुट 2 रहेको छ अन्डर 2 इन्टिग्रल 220 रहेको छ र जुन अब पिक भ्यालु इन्टिग्रल के भन्छ 220 इन्टिग्रल अन्डर 2 गरेर चाहिँ यसको त के भन्छ भ्यालु बडी नै आउने भयो त्यस कारणले गर्दा यो चाहिँ के भन्दा एकदमै यसको चाहिँ एकदमै के हुने भन्दा एकदम मोर डेन्जरस हुने भयो यसले हामी चाहिँ निलानीलाई चाहिँ के भन्ने गर्छौँ भन्दाखेरि हामी चाहिँ अब चाहिँ यसमा चाहिँ जुन एसी भोल्टेज छ एसी भोल्टेजको बारे चाहिँ हामी मेजर गर्ने गर्छौँ वान जब चाहिँ हामी एसी भोल्टेजको ओसी एसी भोल्टेजको के भन्छ भ्यालु मेजर गर्ने गर्छौँ वेन द भोल्टेज अफ एसी एसी भोल्टेज इज सरी भ्यालु भ्यालु अफ अ भोल्टेज इज मेजर गर्छौँ ए इट विल गिभ्स अस द उसको आरएमएस मिन्स भ्यालु अफ द भ्यालु अफ द एसी विच इज अलवेज लेस देन द पिक भ्यालु यो चाहिँ पिक भ्यालु भन्दा चाहिँ के भन्छ पिक भ्यालु भन्दा चाहिँ अलवेज यो चाहिँ के भन्छ एसीको के भन्छ मिन्स भ्यालु चाहिँ के भन्छ अलवेज एसी एसीको चाहिँ के भन्छ कम भएको दिने दिन दिने गर्छ इट विल गिभ will give us Rubin's value that is Rubin's Rubin's value that is of AC range which is always it's always less than range always here it's less than this is for the peak value and that's here always again the AC range less than one year sir यो चाहिँ के भन्छ अलर्ज के के हुने गर्छ भने अलर्ज के भन्छ लेस देन हुने गर्छ अलर्ज के भन्छ यो लेस देन हुने गर्छ र जुन चाहिँ पिक भ्यालु रहेछ 220 एसीको पिक भ्यालु चाहिँ कति रहेछ कति केसँग बराबर हुनेछ भन्दाखेरि अन्डर रुट 2 इन्टु 220 भोल्टेजसँग चाहिँ बराबर हुने गर्छ भ्यालु अफ पिक भ्यालु अफ 220 भोल्टेज एसी ओल्बी यो के हुने गर्छ इक्वल हुने गर्छ इक्वल टु केसँग इक्वल हुन्छ अन्डर 2 इन्टु 220 भोल्टेज एसीसँग 220 भोल्टेजसँग सोच त्यहाँदेखि यो यसले हामी के भन्छ इट विल बी अबाउट लगभग के हुने गर्छ 311 भोल्टेज हुने गर्छ बट र यो चाहिँ इफ द डिसी चाहिँ के हुन्छ डिसी भोल्टेज इज मेन्सन गरेको छ एज 220 भोल्टेज डिसी डिसी मेन्सन गरेको छ र यसपछि इट विल बी स्टेडी भ्यालु
Still wearing this tie remaining answer since the AC को केसमा चाहिँ एसीको केसमा भोल्टेज चाहिँ के रहेको छ भन्दाखेरि त भोल्टेज के छ एसी विल बी मोर हुन्छ then this is dissemination dissemination by the dictionary is again it will more shocking and more universal significance and then produce मोर ड्यामेज गर्ने गर्छ डिसीभन्दा एसी बढी भएपछि यसले के भन्छ म्यान ड्यामेज गरिरहेको छ डेन 200 भोल्टेज डिसी भोल्टेज ड्यामेज गरिदिएको जसले चाहिँ युज यसले चाहिँ के बनाउने गर्छ युज यसले बनाउँछ इट मोर डेन्जरस यसले मोर एकदम डेन्जर बनाउँछ डेन 220 भोल्टेज डिसी भन्दा पनि यसले चाहिँ के एकदमै के गर्नुहुन्छ एकदमै डेन्जर बनाउने गर्छ त्यस कारणले गर्दा चाहिँ जुन चाहिँ 220 भोल्टेज भन्दा चाहिँ 220 भोल्टेज एसी डिसी भन्दा चाहिँ 220 भोल्टेज एसी भन्दा बढी भयो भने चाहिँ एकदमै के हुन्छ जस्तै 220 डिसी भन्दा 220 भोल्टेज डिसी भयो एसी भयो चाहिँ यो चाहिँ के एकदम मोर डेन्जर हुने गर्छ यसरी चाहिँ के हुन्छ मोर डेन्जर हुने गर्छ र अब चाहिँ म चाहिँ नाम गर्दै रिस्काउट आर सर्किट अथवा के भन्छ जुन एसी करेन्ट रहेछ एसी करेन्ट चाहिँ रेजिस्टर मार्फत चाहिँ कसरी त्यो चाहिँ त्यो त्यसबाट कसरी काम गर्ने गर्छ त्यसको बारेमा हेर्नेछौँ जस कारण यसलाई हामी के भन्छ आर सर्किट पनि भनेको छौँ आर सर्किट पनि भनेको छौँ यसमा चाहिँ एउटा सर्किट रहेको छ यसलाई रेजिस्टेन्स भनेको छ रेजिस्टेन्स भनेको छौँ र यसलाई नेम गरेर चाहिँ यसले यो चाहिँ के भन्छ यो चाहिँ रहेको छ यो चाहिँ रहेछ जुन करेन्ट रहेको छ
र एडिसन चाहिँ यसले रेजिस्टेन्स रहेको छ, यो यसै करेन्ट रहेको छ, बी इज इक्वल टु बी इनर साइन ओमेगा टी रहेको छ। अन्त हामीले चाहिँ यो रेजिस्टेन्स मारेको छ, रेजिस्टेन्स मारेको करेन्ट चाहिँ हामीले के भन्छ ओम्स ल अनुसार लियो, आई इज इक्वल टु भी अपन आर रहेको छ, र भीको ठाउँमा चाहिँ के भन्छ भिन्नर साइन ओमेगा टी राखिदियो अपन के भन्छ आर नै रहेको छ, आई इज इक्वल टु जुन यति भएर चाहिँ यसलाई हामी कहाँ सोल रेजिस्टेन्स भन्ने गर्छौँ, र भिनर भनेको यो चाहिँ यसलाई हामी कहाँ चाहिँ पिक भ्याल्यु भन्ने गर्छौँ, जुन यसले चाहिँ के भन्छ पिक भ्याल्यु भन्ने गर्छौँ, र आई अब अरू चाहिँ आई बराबर के भन्छ आई नर्स साइन के भन्छ ओमेगा टी राख्ने गर्छौँ, आई आई इजिकल आई नर्स आई आई ओमेगा आई इजिकल आई नट साइन ओमेगा टी राख्ने गर्छौँ, र यसको के अब डायग्राम हेरौँ, डायग्रामबाट स्पष्ट हुने गर्छ कि यो कसरी फलो हुने गर्छ त्यसको बारेमा पनि डिस्कस गर्ने गर्छौँ। यसको कुनै डायग्राम यसको डायग्राम ल्याऊ, डायग्राम ल्याउनुभन्दा पहिला अगाडि हामीले यसरी डायग्राम ल्याउनु पर्ने हुन्छ। र यसबाट चाहिँ के स्पष्ट हुने गर्छ भन्दाखेरि चाहिँ करेन्ट चेन्ज भयो भने त्यसको भोल्टेज पनि चेन्ज हुने गर्छ, र भोल्टेज डिक्रिज भयो भने त्यसको करेन्ट पनि डिक्रिज हुने गर्छ, र भोल्टेज इन्क्रिज भयो भने पनि त्यसको करेन्ट पनि के हुन्छ इन्क्रिज हुन्छ भन्ने कुरा यसबाट स्पष्ट हुने गर्छ। र यसमा चाहिँ हेरौँ यसको फेस डायग्रामबाट आउने गर्छ, बी इजिकल भिन्नर साइन ओमेगा टी रहेको छ, र यो चाहिँ एउटा सेम ड्युरेसनमा रहेको छ, र यसलाई हामी आई करेन्ट रहेको छ, र यो भी रहेको छ पुस्मा रहेको छ भोल्टेजसँग, त्यस कारण चाहिँ हामीले यसको केही डायग्राम ल्याउनुको छ, डायग्राम लिने क्रममा चाहिँ जुन यसमा यो टेकन चाहिँ जिरोबाट स्टार्ट भएर पिक भ्याल्यु जाने गर्छ, फेरि घटी घटी यो यसको नेगेटिभ पिक भ्याल्यु आउने गर्छ, र जुन यस्तामा यस अवस्थामा चाहिँ टी इजिकल जिरो र बी इजिकल जिरो पनि हुन्छ, आई इजिकल करेन्ट जिरो पनि हुने गर्छ, र भी इजिकल टु भिन्नर साइन ओमेगा टी रहेको छ, यसलाई हामी त्यो क्वार्टरमा लियो भने ओ टु टी बाई फोर लियो भने यसको के भन्छ भी इजिकल भिन्नर माथि हुने गर्छ, कसरी हुने गर्छ भन्दा ओमेगा भनेको टु वाई बाई टी रहेको छ, र टी अब फोर रहेको छ क्वार्टरमा लियो, र टिटी कटिहाल्नु टुले के फोरले डिभाइड गरेर टू भएछ, र साइन नाइन्टी भनेको वान हो, त्यस कारणले गर्दा वान भनेको साइन नाइन्टी भ्यालु नै हुने, त्यसै भी इजिकल भी भिन्नर रहेको हुन्छ, त्यस कारणले यसबाट के हुने गर्छ भन्दाखेरि भी इजिकल पनि भिन्नर रहेको छ, र भोल्टेज चाहिँ पिक भ्यालुसँग चाहिँ के हुन्छ बराबर हुन्छ भन्ने कुरा यसबाट स्पष्ट हुने गर्छ।
यसलाई चाहिँ भाषिकमा लेख्दा चाहिँ के हुने गर्छ भन्दा लेटर्स यसमा चाहिँ लेट लेटर यसले यसलाई के चाहिँ भाषिकमा लेटर लेख्दा चाहिँ हामी के भन्नु हुन्छ लेट कन्सिडर अल्टरनेटिङ सोर्स अफ इएमएफ रहेको छ इएम जसको चाहिँ के हुन्छ इन्स्टेन्ट इन्स्टेन्टेनियस भ्यालु भ्यालु अफ इएमएफ चाहिँ एक इन्स्टेन्टेनियस टाइममा हुने गर्छ इन्स्टेन्टेनियस टाइममा चाहिँ हुने गर्छ जस्तै के रहेको छ भने भी इजिकल भी नट साइन ओमेगा टी हामीले लेखिसकेको छु जहाँ चाहिँ भिन्नर भनेको चाहिँ हामीले के गर्छ के भन्छ भिन्नर इज यो चाहिँ के भन्छ फिक भ्यालु रहेको छ अफ अल्टरनेटिभ इएमएफ रहेको छ र ओमेगा भनेको के भन्छ एङ्गुलर एङ्गुलर फ्रिक्वेन्सी रहेको छ एङ्गुलर फ्रिक्वेन्सी अफ एसी करेन्टको रहेको छ र आई र यसमा चाहिँ के भन्छ भी भनेको के हो भी भनेको चाहिँ भी अथवा सरी यसमा आई भनेको के हो आई भनेको जुन आई भन इन्स्टेन्ट अल्टरनेटिङ करेन्ट रहेको छ पास्ट र जुन रेजिस्टेन्समा रहेको छ रेजिस्टेन्स टीबाट ले आई भनेको चाहिँ के भन्छ आई भी भी त के भन्छ इन्स्टेन्टेनियस अल्टरनेटिङ करेन्ट पास भएको छ पास भएको छ कि